28 केजी चामल पाउँछ। अन्त 13वटा आँटा, त्यो पनि अर्को पालिदेखि त चामल घट्ने गरी 1 केजी हो। अन्त 14वटा आँटा दिन्छ होला। के हो मोदी सरकारले दिएको चाहिँ अब जनवरी 1 देखि चाहिँ नदिने गरे नि त, मोदीले दिएको चाहिँ। त्यहाँदेखि स्टेट गभर्मेन्ट जो छ अहिले ममता ब्यानर्जी, उसले दिएको चाहिँ दिने गरे नि त। त्यसमा चाहिँ 1 केजी उयो चाहिँ हरायो चामल। अब गभर्मेन्टकै रुल हो भने त अब हामी मान्नु पनि पर्यो होइन। यत्रो वर्ष दियो नि, त्यसलाई त हामीले त धन्यवादै दिनुपर्छ नि। चोर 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 भन्थे नि हामीलाई सिक्किमको पुलिसहरूले। जहाँबाट लिएको त्यही फर्का भन्थ्यो त्यति बेला है। मैले पनि त एकपल्ट अगाडि नयाँ बजार थानामा मैले 10 केजी खनाइ राखिदिएँ। के गरेँ, रामबाङ बिचमा पनि त चेकपोस्टमा पनि त 10 केजी नि मैले खनाइ राखिदिएको त्यो समयमा। अब त्यति बेला भण्डारीको समय थियो नि त, उनीहरूको बजेट चाहिँ यता पारी नखाओस्, हाम्रो यता सिक्किमकै जनताले खाओस् भन्ने हो। त्यो पनि भण्डारीको नराम्रो कुरो होइन, राम्रै हो, किनकि उसको बजेट हो नि त त्यो। यता पनि हामीले ल्याउँदा त मिलेन, हाम्रो थिएन नि त यता थिएन। यता थिएन केही हो, त्यसले गर्दा